त्यसैले यो यहाँको आजको लागि प्रारम्भिक रूपमा बुझेर महिला सम्बन्धी धेरै रोगहरू जो भन्न सकिदैन पहिचान गर्न सकिन्न पाठेघरको क्यान्सर छ स्तनको क्यान्सर पछिल्लो पटक म त्यो नगरपालिकाको प्रमुख भएर हेर्दाखेरि विपन्न गरिबहरूको लागि निशुल्क उपचार नेपाल सरकारले र गण्डकी प्रदेश सरकारले जुन सेवा दिएको छ हुन त हामीले विपन्नलाई गरिब विपन्न नभनिकन जो क्यान्सर रोगी पीडित हुनुहुन्छ उहाँहरू सबैलाई सिफारिस गर्ने गरेका छौँ उहाँहरूलाई क्याटेगोरी नगरिकन त्यो सिफारिस गर्ने क्रममा मलाई लाग्छ सरदर सरदर दिनमा एकजना पर्छ क्यान्सर रोगीहरू त्यो क्यान्सर रोगीहरूमध्ये पनि मलाई लाग्छ 70% महिला हुनुहुन्छ र त्यसको 80% चाहिँ स्तन क्यान्सरको सिफारिस गर्नुपर्ने हुन्छ र बाँकी चाहिँ पाठेघरको त्यो पाठेघर र स्तन क्यान्सर चाहिँ महिलाहरूको विशेष महिलालाई लाग्ने रोगको निदानका लागि हामीलाई अप्ठ्यारो छैन फेरि पहिचान गर्न त्यसको प्रारम्भिक अध्ययन गर्न डाक्टर साहब यहाँ हुनुहुन्छ त्यसैले अलिकति अब सामाजिक रूपमा हाम्रो स्वास्थ्य संस्थाहरूले हामीले अन्य सामाजिक सङ्घ संस्था र आमा समूहहरूले पनि पहिचान गर्ने तरिकाको बारेमा चाहिँ अलिअलि त एउटा क्याम्पेनिङ गर्नुपर्ने छ डाक्टर साहब म आफै छ गरिरहेको छु त्यो सिफारिस गर्ने बेलामा नि शुल्क सिफारिस गर्दाखेरि त्यो शाखाबाट लिएर आउनुहुन्छ धेरै पढ्ने कुरो नाम साम खोज्ने कुरो भएन अब कसलाई भएको छ क्यान्सर भनेर थाहा नपाएकै राम्रो हुन्छ जस्तो लाग्छ कि भोलि कहीँ बोल्ने बेलामा फाटा उहाँलाई भएको थियो भन्नेलाई त्यो नहोस् भनेर नाम हेरिँदैन तर सरदर त्यो केस हेर्दा चाहिँ महिलाहरूलाई नै बढी क्यान्सर भएको देखेकोले महिलाहरू आफ्नो रोगहरूप्रति आफ्नो शारीरिक विकास सँगसँगै महिलाहरू भएकै कारणले लाग्ने रोगहरूको प्रति अलिक बढी सचेत हुन म आग्रह गर्छु र मैले हजुरहरू सचेत महिलाहरूले पनि बाहिर प्रचार प्रचार गर्दा पनि यो सेवालाई सुरु गरौँ डाक्टर साहब आइसिएससी बेनी अस्पतालमा बिहान 7 प्रायः सो 10-5 हुने ठाउँमा अहिले बिहान 7-8 चाहिँ बेनी अस्पतालमा ओपिडी सेवा छ बिहानमै गयो भने अझ छिटो कम मान्छे भएको बेलामा पनि उपचार पाइन्छ त्यसैले अरू बाहिर पनि प्रचार प्रचार बाहिर पनि तपाईँहरूले भनिदिनुहोस् र आजको स्वास्थ्य शिविरको पनि यहाँहरूले भरपूर उपयोग गर्नुहोस् यहाँ हामीले यो निरन्तरता दिने उद्देश्यले र जुन हाम्रो यहाँका यो ज्येष्ठ नागरिकका जुन आमाहरू हुनुहुन्छ वृद्ध आमाहरू अनि गल्सरवासी सम्पूर्णलाई मध्यनजर गरी हामीले चाहिँ यो स्वास्थ्य शिविर कार्यक्रमलाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ र आजको यस कार्यक्रमका हाम्रो प्रमुख अतिथि हाम्रो नगरपालिका र हाम्रो बेनी अस्पतालका हाम्रो विशिष्ट अतिथिमा हुनुहुन्छ अर्जुन डक्टर अर्जुन थापा लगायत सम्पूर्ण म्याचमा आसिन सम्पूर्ण अतिथिगणहरू हाम्रो पत्रकार बन्धुहरू र हाम्रो एकदमै ममताका खानी आमाहरू सम्पूर्ण हार्दिक सम्मान र हाम्रो वंशुधाम आमा समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सेवा लिन आउनुभएका सम्पूर्ण दिदीबहिनीहरू सबै सबैमा चाहिँ हार्दिक नमन र हार्दिक आभार व्यक्त गर्न चाहन्छु आमाहरूलाई चाहिँ तपाईँले एकदम गाइड गरिदिनु होला सिलिपजनालाई ल्याइदिने यतासम्म गरिदिनु गर्नु हजुर ल